SBS Radio. धन्यवाद यो अवसरको लागि. अब पहिला त हामी संसारमा यहाँ आएका छौँ र प्रत्येक मान्छेहरू सुखपूर्वक बाँच्नको लागि उनीहरू योग्य छन् र वास्तवमा सुखी रहनको लागि साना साना दिनचर्याहरूलाई मात्रै सम्पादन गर्यो भने पनि उसले जीवनको एउटा ठुलो उज्यालोको अनुभूत गर्न सक्छ र ती कुरालाई सबभन्दा पहिला त प्रिच योर प्र्याक्टिस. म आफैले नै त्यसलाई चाहिँ आफूले जुन अनुभव गरेँ र यही उत्तीर्णा बाँड्ने क्रममा विश्वका 23 देशका जुन 27 बढी सहरमा गएर जे जस्ता अनुभवहरू सँगालियो र त्यसै गरेर थप जुन आफ्नै अनुभव र अनुभूति र साधनाले जे प्राप्त भयो यही कुरालाई नै मैले सिलसिलाबद्धमा रूपमा राख्ने प्रयास गरेको छु. जहाँसम्म लाग्छ अब मैले कस्तो भन्दा पनि पाठकहरूले अहिलेसम्म दिनुभएको प्रतिक्रिया अनुसार चाहिँ सुखसूत्रले चाहिँ उहाँहरूलाई एउटा घचघच्याइएको छ र एक पन्ना पढ्नुभयो भने मैले चाहिँ तलसम्म पुगेँ र त्यसपछि चाहिँ रोक्नै सकिनँ भन्नेहरूको चाहिँ इनबक्स म्यासेज. त्यस्तै कतिले चाहिँ मलाई यो एकदम जिन्दगीप्रति दिगदार थियो, आत्महत्याप्रति चाहिँ साह्रै थियो भनेर चाहिँ खास गरी मलेसिया कतारबाट आउने इनबक्स म्यासेजहरू त्यसले चाहिँ यो पुस्तक एउटा फरक धारको रूपमा उभिएको छ जस्तो लाग्छ. अब यसमा के अब टिप्सको हिसाब जस्तो त्यस्तो लिनु भएको छ कि मतलब यसबाट के मानिसहरूले के पाओस् भन्ने तपाईँले एक्सपेक्ट गर्नुभएको छ अथवा के आशा के गर्नुभएको छ तपाईँले भन्नु न. हजुर, मैले चाहिँ अब सामान्यतया अरू पुस्तकहरू त मान्छेले सबै पढिरहेकै हुन्छन्, विश्वविद्यालयको पुस्तकहरू आफ्नै हाले छन् अनि हामी विद्यालयमा गएर नि पढ्छौँ. तर मान्छेले आफ्नो जिन्दगीमा आइपर्ने साना साना अप्ठ्याराहरूलाई कसरी सुल्झाउने, बोली बोल्दा नै कसरी बोल्ने, दुईजना झगडा भयो श्रीमान श्रीमती बिच भने त्यसलाई कसरी सेटल गर्ने, अथवा तपाईँलाई के कुराले चाहिँ बढी पिरोल्छ मान्छेलाई. आजको मान्छेहरू महत्त्वकाङ्क्षाका एक खालको कैदी भइरहेका छन्. ती कुराहरूलाई साना साना कुरालाई पनि सरल कसरी बनाउने र तनावले हामी बेग्र छौँ, व्यस्त छौँ र आज संसारमा चाहिँ युएनकै तथ्याङ्कलाई लिने हो भने प्रत्येक 40 एउटा मान्छे चाहिँ आत्महत्या गर्छन् र खास गरी त्यो आत्महत्या कारण भनेकै मानसिक बेचैनी छ. र हामीले संसारमा विश्वमा सुख साधनहरू प्रशस्त दियौँ, हामीसँग गाडीहरू घरहरू अथवा अरू भौतिक संसाधनहरू प्रशस्तै छन्, तर हामीलाई जुन एउटा सरल जीवनका सूत्रहरू सम्बन्धी यी कुराहरू जीवन पढाइने शिक्षा चाहिँ पढाइएको छैन. त्यसैले यस्ता पुस्तकहरू यस्ता ज्ञानहरू चाहिँ प्रत्येक व्यक्तिमा पुगोस् र यसले चाहिँ एउटा थकित र निराश हताश मान्छेहरूलाई पनि यसले उत्साह प्रदान गरोस् अथवा सफल बन्छु भन्ने मान्छेलाई पनि यसले केही चाहिँ यसले लाभ पुर्याओस् भन्ने हिसाबले चाहिँ मैले यो लेखेको छु र यसमा प्रायः गरेर 29 चाहिँ रहेका छन् शीर्षक र त्यसमा तपाईँले कसरी आफू स्वस्थ रहने एउटा त पहिलो प्रथम तपाईँको चाहिँ निरोगी काय प्रथम सुखको सूत्र भने जस्तै तपाईँले चाहिँ पहिलो शरीरलाई कसरी शुद्ध पार्ने, त्यसरी भोजनलाई कसरी शुद्ध गर्ने, हामीले यही व्यस्त सहर अथवा व्यस्त आधुनिक समयमा बसेर पनि कसरी स्वस्थवर्धक भोजन ग्रहण गर्न सक्छौँ, अनि त्यसै गरेर तपाईँले जिन्दगीमा संसारमा सबैलाई समय दिन्छ मान्छेले, परिवारलाई दिन्छ, कामलाई दिन्छ, सबैलाई दिन्छ, तर आफ्नो लागि दिन बिर्सिरहेको हुन्छ. त्यस कारणले 15-20 मात्रै पनि दैनिक लगानी तपाईँले आफ्नो जीवनमा गर्नु भने त्यसले चाहिँ आनन्दित लिएर आउँछ. र हामी चाहिँ यो जीवन भनेकै यस्तै हो, कहिले चाहिँ जाडो गर्मी, कहिले राम्रो नराम्रो, कहिले तितो मिठो, कहिले उज्यालो अँध्यारो, सधैँ विरोधाभास समेटेको छ जीवनले. तर यस्तो विरोधाभास बिचमा पनि व्यक्ति शान्त र सन्तुष्ट आनन्दित बस्न सक्छ र त्यसैलाई नै हामीले आफ्नै जीवनलाई हेरेर कसरी स्वस्थ रहन सक्छौँ भन्ने कुरालाई नै यसमा व्यवस्थित गरेको छु जस्तो लाग्छ. अनि प्रत्येक हजुर प्रत्येक व्यक्तिको अब सुख भने के हो भन्ने त उनीहरूको आफ्नो व्यक्तिगत विचारको रूपमा पनि हुन्छ नि, त्यो निर्भर रहन्छ. तर तपाईँले चाहिँ यसमा के सुख भने के हो भन्ने खालको व्याख्या गर्ने प्रयास गर्नुभएको छ कि मतलब तपाईँले चाहिँ कसरी लिनुभएको छ सुख भनेको के हो भन्ने जस्तो तपाईँले बताउने प्रयास गर्नुभएको छ कि के छ तपाईँको. हजुर, खास गरेर मान्छेको हरेकको तपाईँले भने जस्तै अब हरेक व्यक्तिको आफ्नै सुख हुन्छ होइन. कसैलाई एउटा सामान्य काम भनौँ न, कसैलाई कफी बेचेर सुख प्राप्त गर्न उसले चाहिँ सुख प्राप्त गर्छ कफी बिक्यो भन्यो भने कसैले कसी किन्दाखेरि सुख भइरहेको हुन्छ, होला एउटा दिँदाखेरि अर्कोलाई लिँदाखेरि. अब त्यसै गरेर जुन कुरा तपाईँ जुन वस्तु परिस्थिति अथवा जे प्राप्त छ त्यसलाई तपाईँले धैर्यतापूर्वक एक्सेप्ट गर्न सक्नु नै वास्तवमा सुख हो. र सुख न कुनै प्राप्तिमा छ, न कुनै गुमाइमा छ, न उपलब्धिमा छ, मात्र जे युनिभर्सले तपाईँलाई दिएको छ ती कुरालाई चाहिँ आत्मअनुशासन निष्ठापूर्वक लिन सक्नुलाई नै एउटा सुख
रूपमा चाहिँ मैले हेरेको छु जस्तो चाहिँ जस्तो चेन्ज द चेन्जेबल एक्सेप्ट द अनचेन्जेबल भनेर एउटा फर्मुला पनि छ तपाईँले जुनसुकै परिवर्तन कुरा परिवर्तन हुन सक्छ त्यसलाई गर्नुहोस् परिवर्तन हुनै नसक्ने कुरालाई स्वीकार गर्ने र जिन्दगीमा जे प्राप्त छ त्यसलाई चाहिँ स्थिर भावले एउटा साक्षी भावले हेर्दै जाने र अनि त्यो गर्दा गर्दै तपाईँको चाहिँ पहिला त तपाईँको शरीरमा डोपामाइन हुनु पर्यो खुसी हुनुको लागि त्यसको लागि तपाईँले योग विद्याका विभिन्न थोरै समय पनि त्यसलाई तपाईँले दिनु पर्यो त्यसै र जस्तो हामीले भोजन गर्छौँ त्यसले गरेर हाम्रो रगत बन्छ मासु अनि त्यसपछि हड्डी अनि मज्जा अनि वीर्य अनि बुद्धि अनि तेज अनि शुक्रकीट अनि सारा बन्दै जान्छ त्यस कारणले भोजनले पनि एउटा ठुलो प्रभाव पर्छ मान्छेको स्थिर रहने र नरहनेमा त्यस कारणले थोरै मात्रै भए पनि हामीले भोजनलाई सच्याउन सक्छौँ अनि सबभन्दा ठुलो कुरो चाहिँ सोच जब हामीले सोचलाई यो परिस्थिति यस्तै हो मैले चाहिँ यो संसारमा एउटा अनन्य यात्राका लागि म आएको छु र त्यसको चाहिँ एउटा क्षणिक यात्रा भनेको जीवन हो र मृत्यु र चाहिँ जन्मको एउटा बीच जोड्ने यो छोटो समय नै जीवन हो र यो छोटो समयमा जति सक्यो मैले संसारमा कम्प्लेन र गुनासाहरू भन्दा पनि भइरहेको परिस्थितिलाई हेर्ने र आफ्नो बेस्ट पर्फर्मेन्स गर्ने त्यस्तो गरियो भने चाहिँ हामी सुखी रहन्छ भन्ने कुरो चाहिँ मैले त्यसमा व्यक्त गरेको छु। हजुर, अनि कसरी यो सुखसूत्र लेख्ने डिसाइड कसरी गर्नुभयो, यो एरियामा तपाईँको इन्ट्रेस्ट कसरी आयो भनौँ न, त्यस एकचोटि बताइदिनुहोस् न त। हजुर, मलाई चाहिँ अब बाल्यकालदेखि नै हुन त यस्तो फरक खालको रूपमा हुन्थ्यो र साहित्यमै अरू लेख्दाखेरि भन्दा पनि अरू भन्दा मान्छेलाई चाहिँ एउटा सकारात्मक साहित्य दिनुपर्छ र वियोगान्तले मान्छेलाई दुखाउँछ पक्कै पनि तर एउटा सकारात्मक मन सकारात्मक कुराले चाहिँ मान्छेलाई उठाउँछ र आजको मान्छेलाई अब सबभन्दा औषधि र अरू कुरा भन्दा पनि उत्प्रेरणाको जरुरी छ। हरेक मान्छेमा एउटा महान शक्ति लुकेको छ, उनलाई मैले केही गर्नु पर्दैन मात्र घचघच्याइदियो भने ऊ आफै जागृत हुन्छ र त्यस्तो खालको चाहिँ मलाई सानैदेखि त्यो आइराख्थ्यो र त्यो सँगसँगै जुन विभिन्न उत्प्रेरणाका प्रोग्रामहरूमा गरियो सबै मान्छेहरू सुखी छन् अनि कोही मान्छे सुखको लागि तर्बिरहेका छन् र सबै मानिसलाई चाहिँ त्यो सुख आफैभित्र छ भन्ने कुरो चाहिँ थाहा छ तर ए यो सानो कुरा त हो नि भन्दा भन्दै त्यही सानो कुरालाई चाहिँ उसलाई सानो कुराले नै उसलाई बाधा पुर्याइरहेको हुन्छ। जसरी एउटा सलाईको बट्टामा तन्न काँटीहरू त छन् तर सलाई त्यहाँ बारुद भएर पनि सलाई आफै बोल्न सक्दैन, त्यसको लागि त एउटा काँटी भए नै घर्षण गर्नै पर्छ। त्यसरी हरेक व्यक्तिसँग एउटा महानता छ, त्यो महानतालाई उक्काउनको लागि एउटा सकारात्मक कुरालाई उसलाई ल्याइदिनुपर्छ र आज व्यक्तिसँग मात्र सम्पूर्ण कुरा छ, धनी छ आज मान्छे, मात्र सकारात्मक विचार र सोचको गरिब छ र त्यो गरिबीलाई हामीले झन् लाइन काटे जस्तो छ। राजनजी हुनुहुन्छ कि हुनुहुन्न? हजुर, ए अलिकति रिसेप्सन होला हराइरह जस्तो छ। जस जानुभन्दा अगाडि एकचोटि अब थप यो तपाईँको यो सुखसूत्रबारे थप जानकारी चाहनुहुन्छ भने श्रोताहरूले कहाँ जान सक्नुहुन्छ? धन्यवाद हजुर, हामी चाहिँ यो सुखसूत्र पुस्तक चाहिँ अहिले रत्न पुस्तक भण्डारले वितरकको रूपमा ल्याएको छ र उसले चाहिँ बेस्ट सेलिङ बुकमा राखेको छ अनि हाम्रो काठमाडौँ विमोचन हुँदाखेरि विमोचनकै दिनमा 1000 प्रति बिक्री भएर यसले चाहिँ राम्रो एउटा कीर्ति पनि राखेको थियो अनि कीर्तिमान राखेको थियो र अस्ट्रेलियामा हामीले सुखसूत्रमाथिको विमर्श र उत्प्रेरणा कार्यक्रम भनेर राख्नु भएको थियो यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज एनएसडब्ल्यू च्याप्टरले भर्खरै सकिएको छ र यस सम्बन्धी यहाँहरूले पढ्न चाहनुहुन्छ भनेदेखि अब अस्ट्रेलियाको विभिन्न उसमा उपलब्ध छ यो जस्तै रकटेल अथवा नेपाली ग्रोसरी सपहरूमा अथवा अन्यमा पनि र त्यसरी भिक्टोरियाको स्टेट लाइब्रेरीमा र एनएसडब्ल्यूको लाइब्रेरीमा पनि यो चाहिँ अहिले भर्खरै हामीले पाउने व्यवस्था गरेका छौँ र तपाईँले अनलाइनबाट उपलब्ध गर्न सक्नुहुन्छ र संसारमा जेसुकै गर्नुहोस् तर तपाईँले आफ्नो लागि समय छुट्याउनुहोस्। सुखसूत्र तपाईँ पढ्नुहोस् नपढ्नुहोस् तर आफ्नो लागि समय छुट्याउनु हो भने एउटा 31 दिनमा एउटा फरक मान्छे बन्न सक्नुहुन्छ। संसारको सारा ज्ञान शास्त्र जे पढे पनि जब मानसिक रूपमा बेचैन मान्छेले जहिले पनि अस्थिर भइरहन्छ र एउटा मुहान शुद्ध भएन भने खोलो शुद्ध हुँदैन। मुहान भनेकै सोच हो, हामी योग्य छौँ सुख र आनन्द साथ बाँच्नको लागि, हामी तडपिरहेको अरू कारणले होइन, हामी आफ्नै कारणले हो, त्यो कारण हामीभित्रै छ, समाधान पाइन्छ, साना कुरा सच्याउन सकिन्छ। ती साना कुरा भनेको तपाईँ उठ्ने बस्ने सुत्ने जाग्ने भोजन गर्ने शारीरिक व्यायाम गर्ने यति मात्रै नभएर तपाईँले साना कुराहरूलाई एउटा सूत्रबद्ध रूपमा मैले राखेको छु त्यो सुखसूत्रमा र कतिले भन्नुभएको छ यो सुखसूत्रलाई चाहिँ पढेपछि उहाँहरूले
यो अब्बल दर्जाको किताब भनेर मैले आफैले भन्नुभन्दा पाठकहरूको भनाइलाई पनि मैले इनबक्समा कहिले काहीँ सेयर गर्ने गर्छु यो रिडर्स क्लबमा. र अब यसमा राखेको एउटा सानो पढ्न चाहन्छु. तटस्थ मन अस्थायी भावबोध र प्रज्ञा जागरण नै आनन्दका भर्याङ हुन्. अविचलित मन नै शान्तिको कारक हो. शरीरको संवेदना निहाल्दै शरीर अस्थिर छ, संसार अस्थिर छ र जीवनका हरेक घटना अस्थिर छ भन्ने भावको आधार नै एउटा जीवनलाई शान्त प्राप्त गर्ने आधार हो. हरेक दिन तपाईँले यसलाई सुधार्न सक्नुहुन्छ. घडी सुधार्ने प्रशस्त भेटिन्छ तर समयलाई आफैले सुधार्नु पर्ने हुन्छ. एउटा छोटो उक्ति थियो. हजुर जी हस् धेरै धेरै धन्यवाद राजनजी हामीलाई समय दिनुभएकोमा र सुखसूत्रबारे कुरा गर्नुभएकोमा र अब आउँदा दिनहरूमा फेरि अवश्य पनि कुरा हुने नै छ तपाईँसँग. जे होस् हामीलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा. हस् समयको लागि धेरै आभारी छु तपाईँ र एसबिएस रेडियो परिवारप्रति. र श्रोता हुनुहुन्थ्यो सुखसूत्रका लेखक आचार्य राजन हामीसँग कुरा गर्दै. र यो कुराकानी केही बेरमा हाम्रो वेबसाइटमा राख्नेछौँ. सदा चाहिँ ठेगाना हो sbs.com.au/nepali. Enjoy more stories in your language by visiting sbs.com.au.